विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। काठमाडौँसँग मधेस जोड्ने द्रुत मार्ग फास्ट ट्र्याक आयोजनाका लागि नेपाली सेनाले ललितपुरको खोकना तर्फबाट पनि काम अघि बढाउने तयारी गरेसँगै खोकनाका स्थानीयहरूले विरोध जनाएका छन्। स्थानीयले राष्ट्रिय ट्र्याकका नाममा पुरातात्विक र ऐतिहासिक सम्पदा नष्ट गर्न खोजिएको र सो क्षेत्रका आदिवासीहरूको जग्गा बिना क्षतिपूर्ति वा न्यून क्षतिपूर्ति प्रदान गरी खोसिएको आरोप लगाउँदै राष्ट्रिय मानव अधिकार आयोगमा ज्ञापन पत्र बुझाएका हुन्। आफ्नो माग सम्बोधन नभएसम्म फास्ट ट्र्याक निर्माणको काम अगाडि बढाउन नदिने पक्षमा स्थानीय देखिएका छन्। स्थानीयले नेपालको संविधानमा उल्लेख मौलिक हकलाई व्यवस्था गर्दै खोकनावासीमाथि दमन भएको र यसले मानव अधिकार हनन भएको गुनासो समेत गरेका छन्। ज्ञापन पत्र बुझाउँदै मानव अधिकार आयोगका सदस्य सुदीप पाठकले यस विषयमा नेपाली सेनासँग छलफल गर्दै निकासका लागि पहल गर्ने भन्दै कसैको पनि मानव अधिकार हनन हुन नहुने बताउनुभयो। त्यस्तै फास्ट ट्र्याकका आवश्यक कागजात सरकारसँग मगाएर अध्ययन गरिरहेको उहाँले जानकारी दिनुभयो। यहाँदेखि कामको प्रक्रियाको कुरा उठाउनुभयो, 20 गतेको 22 गतेको हामीले बुझेसम्म मैले जानेसम्म यो इआइए रिपोर्टको सन्दर्भमा चाहिँ स्थानीय नागरिकहरूसँग छलफल हुन्छ, कुराकानी हुन्छ, वार्ड अथवा गाविस गाउँपालिकाले सिफारिस गर्नुपर्छ, त्यो सबै प्रक्रिया अगाडि बढिसकेपछि मात्रै त्यो रिपोर्ट चाहिँ बन्छ। मानव अधिकार आयोगले हेर्ने भनेको अहिले उठाएँ 3 कुरो हो। हामी यहाँको राइट्सलाई प्रोटेक्ट गरिएको छ कि छैन वर्तमान कानुनले अथवा यो विकासको प्रक्रियाले, फास्ट ट्र्याकले, फास्ट ट्र्याक लगायत जेसुकै विकासको काम गर्दा पनि सांस्कृतिक अधिकारको कुरोलाई रोक्न अथवा समाप्त गर्न, दुईदेखि कुरा राख्नुभयो, कल्चरल राइट्स समाप्त गर्ने, आदिवासी लामो समयदेखि काठमाडौँको टेकमा बसेको आदिवासी जनजाति नेवार समुदायलाई विस्थापित गर्ने, यस प्रकारका कार्यहरू यसबाट हुन सक्छ, हामी त्यस्तो देख्दैछौँ भन्ने यहाँले आशा दिनुभएको। आयोगले अब ती सबै कुरालाई एकसाथ हेर्छ। विधिवत कानुनी प्रक्रिया सरकारले चालिरहेको, त्यसको हामीले माग गरिरहेका छौँ, के आएको छ के आएको छैन। त्यसपछि राष्ट्रिय कानुन जे छ त्यसलाई अन्तर्राष्ट्रिय कानुनसँग हामी हेर्छौँ। योजना बनाउँदा सामाजिक, आर्थिक, सांस्कृतिक, पुरातात्विक तथा स्थानीयको फाइदा लगायतका विषयलाई समेटेर एकीकृत ढङ्गले जानुपर्ने स्थानीयको भनाइ छ। फास्ट ट्र्याकको योजना अनुसार खोकनावासीको मात्रै 739 कित्ता खेतीयोग्य भूमि अधिग्रहण गर्नुपर्नेछ भने हालसम्म 200 कित्ताको मुआब्जा वितरण भइसकेको जिल्ला प्रशासन कार्यालय ललितपुरले जनाएको छ।